फर्स्ट डे नै एकदमै हुस्सु र कुहिरोले ढाकेको छ म नेपाललाई। हाम्रो चाहिँ फर्स्ट डे जहिले पनि महादेवको दर्शन गरेर हुन्छ हाम्रो दिनको सुरुवात। इज द फर्स्ट डे अफ इन्टर्नसिप र आजको हाम्रो फर्स्ट क्वेसन चाहिँ इएनटीमा छ, सो टाइम नै पुग्नु पर्छ, त्यस कारण छिटो छिटो जानुपर्छ। शुभ यात्रा हुन त्यही पनि नयाँ यात्रा नै हो। सो यी एन्ट्री पिडियाट्रिक्स दायाँ बायाँ सँगसँगै छन्। हजुर आजदेखि मेरो चाहिँ इएनटीमा छ, साथीहरूको यता पनि छ। ल राधेरु बेस्ट विशेष न्यू बी इन्टर्न्स भन केही छ कि? माई गड, ल बेस्ट विशेष है दिजनालाई। वेलकम गाइस, काम सकियो विदिन 35 डेज। हामीले हाम्रो एटेस्टेड डकुमेन्ट एनएमसीमा बुझाउनु पर्ने हुन्छ। काठमाडौँ गएर अब इएनटीमा जाने हो, इएनटीमा वार्डमा जाने हो, अब ट्याङ्क लगाएर अनि भाइ बहिनीहरू केही तिमीहरूलाई चाहियो भने हामीले भन्नु, टक्कसँग प्रोसेस क्लियर छ। मनिष दाईको च्यानलमा सब प्रोसेस देखेको छ। र अब भ्लग त आउने भएको छ आज फर्स्ट डेको, यो त बस सुरुवात है। इन्टर्नको फर्स्ट काम भनेको चाहिँ डिस्चार्ज सिट नै हो, सबभन्दा पहिला थाहा पाउनु पर्ने पेपर वर्क, एभ्री पेपर वर्क भनौँ न, फर्स्ट डेको जोसलाई युटिलाइज गरिहालौँ भनेर हो कि यो चाहिँ। इएनटीको मान्छे कसरी भन्दा चाहिँ भेट भयो, एनेस्थेसियाको मान्छे भन्दाखेरि चाहिँ प्री एनेस्थेटिक चेकअप पिएससीको लागि चाहिँ हामी यहाँसम्म एउटा पेसेन्ट लिएर आएको थियौँ म चाहिँ प्री एनेस्थेटिक चेकअपको लागि। राइट एनी थायरोइडेक्टोमी बिहान 9 बजे भित्र उठेको थिएँ घाममा, उठेको थिएँ छिर छिर फर्स्ट टाइम उठ्दैन भने उठेको 1 बजे गयो, 10, 11, 12 दिदी कति जाने भने 1 बजेमा त्यो लागि भने चाहिँ खाना आउनु छ 1:45 गएको, 2 बजे यहाँ पुग्नु भएन भाग्ने ठिक छ। मेरो चाहिँ चिलचिली भयो आज फर्स्ट डे। सो फर्स्ट डे अफ इन्टर्नसिपमा चाहिँ एउटा पेन चाहिँ आज गिफ्ट पाइयो, इट वाज डिसेन्ट डे। इएनटीको थोर बहुत कुराहरू रिभाइज पनि भयो, डिस्चार्ज सिट, प्रोग्रेस रिपोर्ट, प्री एनेस्थेटिक चेकअप र ओपिडीमा बसेर पेसेन्टलाई कसरी हेरिँदो रहेछ भन्ने कुराहरू चाहिँ आज सिक्यो। So the first year of internship was quite productive. यहाँ हाम्रो फर्स्ट डिस्चार्ज सिट हामीले प्रिन्ट गर्दैछौँ। एकदम बेसिक कुरा छ तर अलिकति बढी टेक्निकल कुरा छ, हामीले कम्प्युटर साइन्स पढ्दै गरेको स्कुल लेभलको त्यो लेभलको नलेज ल्याउनु पर्ने छ यहाँ। डक्टर अहिराज हुनुहुन्छ, हामीभन्दा सिनियर इन्टर्न, सिनियर इन्टर्न। अब यसो इन्टर्नसिप आइसकेपछि लुकोस् तिमीले बिस्तारै सिक्छौ, तर इन्टर्नसिप भन्दा पनि अब तिमीहरूले चाहिँ अब खासमा प्रिन्टर कसरी चलाउने, ह्याङ भएको कम्प्युटर कसरी ठिक गर्ने होइन, त्यसलाई पनि ध्यान दिनुपर्छ होइन। अरू तिमीले के हुनुहुन्छ ब्रो, तिमीले त्यसको एउटा के छ? 9 नम्बर कहिल्यै नबिर्सिने, 9 नम्बर कहिले नबिर्सिने, आफ्नो फोन नम्बर बिर्छ तर सुरुको 9 कहिल्यै नबिर्सिने। जीवनमा तिमीलाई कुनै समस्या पर्छ भने चाहिँ 9 नम्बरमा फोन हान्ने, त्यति हो। सो आज चाहिँ ह्याप्पी टिज हो, सो ह्याप्पी टिज चाहिँ केटाहरूसँग मनाइरहेछौँ हामी ह्याप्पी टिज। जयदीप गोस्वामी, ऑल द वे फ्रम, आई एम फ्रम हरियाणा एन्ड चेन्नई, बोथ प्लेस, बोथ प्लेस चेन्नई, ग्रो अप इन चेन्नई, चेन्नई आउ आउ के हरियाणा, यस फादर इज फ्रम हरियाणा, आई नो बोथ ल्याङ्ग्वेजेस, भोजपुरी एन्ड
राम राम भाई सारे डिस्चार्ज बनानी हो बनाउनी हो इन्वेस्टिगेसन लिएर जानी हो सो उता चाहिँ 30 को गीत बजिरहेको छ हैन तर 30 मा पनि फुर्सद छैन केटाहरुलाई इज एएनटी ब्लग बट नथिङ मच रिलेटेड टु एएनटी मेनी थिंग्स रिलेटेड टु आउटसाइड लाइफ अफ पोखरा अब आज सुरी भोलि फ्लिप पर्सि मुभी हिजो पर्सि काम जाँदा भला वाट्स अप गाइज सो इन्टर्नसिपको भ्लगमा कसरी स्विमिङ पुलको नजारा आयो भन्दाखेरि चाहिँ अब हाम्रो इन्टर्नसिप त इएनटीको हो इएनटी चाहिँ भन्नलाई मात्रै छिल होइन कि साँच्चै के छिल्ने रहेछ भन्ने कुरा देखाउनको लागि चाहिँ यो हो हाम्रो इएनटी डिपार्टमेन्टमा छ इएनटी डिपार्टमेन्ट आइसकेपछि त छिल त भन्दा आएर And this is life, boys. This is life. Yaar, how many sir? K boy, ne. I'm hospital. Hey, to telescope player is this to one. Oh. Telescope. I got to do. Got to. Doctor, one. You're the save. Patient will like it. All good. As I'm swing, I got some. चिया खानको लागि तर एक्जाम थर्ड इयरको राम्रो रह्यो राम्रै बित्दै छ जे एउटा बाँकी छ पर्सि फरेन्सिक छ भइहाल्छ 7:30 बजी गएको मान्छे भर्खर निस्किँदैछु हस्पिटलबाट मेरो चाहिँ इएनटी पोस्टिङ हो तर केटाहरूको चाहिँ कुन पोस्टिङ हो फरेन्सिक पोस्टिङ रिपोर्टिङ अरू मेडिकल लिगल केसको बहुत बड्का काम छ सारा फरेन्सिक डिपार्टमेन्ट धेरै स्वागत With me, I have Dr. Purnima Keshi, first year resident of ENT SLS. And she wants to share something about ENT residency in Manipal. ENT residency is in Manipal, I am chill, so I am like them ramp on the much of our work life balance in the morning. So ENT body go, the rat body case on the reason. कानको बिरामी देखेँ ऊ कानको समस्या त धेरै रहेछ है नेपालमा कानको सेवा सुविधा नपाएको मान्छे त धेरै रहेछ अनि फेरि भयो है मेडिसिनमा थियो एउटा थियो नभए होइन मलाई धेरै रस लाइफ भन्दा ठिक्कको लाइफ सबै आनन्द सबै कुरा म्यानेज होस् फ्यामिलीलाई पनि टाइम दिनु होस् इएनटी राम्रो पनि छ त्यो हिसाबले र अर्को कुरो बिरामी नै उपचार गर्ने हिसाबले रियल इमर्जेन्सी के छ त हामी ट्रिट गर्छौँ कि सेटिसफ्याक्सन पनि इमिडिएटली दिन सकिने फेमिली सेटिसफ्याक्सन पनि दिन सकिने आफू पनि खुसी हुने भएको हुनाले इएनटीमा अझै केही गर्न सकिन्छ गर्नुपर्ने ठाउँहरू धेरै छ र गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ इएनटी चुज गरेर आउनुहुन्छ राउन्ड इज कम्प्लिटेड व्हाट डिड यू लर्न इन इएनटी डिस्चार्ज पेपर बनाउन सिकेँ प्रोग्रेस नोट लेख्न सिकेँ केसहरू देख्थ्यो जुन पढेको थियौँ थर्ड इयरमा मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ चाहिँ के लाग्यो भने थुप्रै कन्ट्याक्टिस होला ट्रोनी कन्ट्याक्टिसमा के हुनुको छ सो द्याट्स अल गाइस यो इएनटीमा धेरै प्रोसेसहरू चाहिँ मैले देखाउने भएको छैन भिडियोमा सी विल अल्सो फिचर इन माई ब्लग Yeah, I've got Aditya Vastala. Hello guys. If you guys don't know me, I'm their Gorbeti. Whenever I come Aditya, to Pumera, I'm just now. पर को मिलके आज ही रे जरा